I woke up this morning and saw and noticed so many changes surrounding my place. यसै हेर्दाखेरि है डिटेलिङमा जाँदाखेरि चाहिँ अब कतिवटा सिजन चाहिँ मैले स्किप गरेको रहेछ, कतिवटा प्रायः मेरो आफ्नो कामहरू बिजी सेड्युलले गर्दा होला। एन्ड नाउ नोटिस गर्दा चाहिँ एउटा कुरा चाहिँ आई हेभ लर्न क्या मजाको कुराहरू देख्दाखेरि अब अहिले मजाको भइरहेछ सबै। एन्ड समय आउँछ त्यो ब्याड फेस पनि आउँछ नेचरमा होइन, यो फ्लावर्सहरू हुँदैन त्यस्तै। यो कुरा देख्दाखेरि आई हेभ लर्न वान अफ द इम्पोर्टेन्ट थिङ्स आउट अफ इट, गो विथ द फ्लो है, गो विथ द फ्लो। त्यही गरी ह्युमन बिङले पनि गो विथ द फ्लो गऱ्यो भने समय आउँछ होला है, त्यस्तै फल्ने समय आउँछ होला, फुल्ने समय आउँछ र। तर एज अ ह्युमन बिङ वी हेभ टु नोटिस द्याट वी आर ह्युमन बिङ भन्ने कुरालाई चाहिँ लिएर अगाडि बढ्नुपर्छ जस्तो लाग्यो। सो दिस भिडियो इज टोटली डेडिकेटेड टु नेचर एन्ड have a good time everyone, take care, see you in next video, thank you all.